भुरुरु रु रानी चरी ऐसे लुको गाझाइमा, भुरुरु रु रानी चरी ऐसे लुको गाझाइमा, मलाई सम्झिन रौ आमा सम्झी साँझैमा, मलाई सम्झिन रौ आमा सम्झी साँझैमा, राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, राम्रो गरी राख आमा पाहुना पाछा आउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई, कहिले सन्तोष हुन्न आमा छोरी पाउनेलाई। कस्तो मिठो गीत गाउनुभयो, सुनिरहेको लाग्यो। दिनभरि मादलमा खरी लाउनुहुन्छ, हात त यसै गरी कालो भइरहन्छ होला होइन, यो कालो जान्छ कि जाँदैन? हजुर जान्छ, अब कालो खरी नै कालो हुन्छ, अब यसमा लाउनु पर्ने त्यही भएपछि हातहरूमा लाग्छ, खुट्टाहरूमा, मनको कालो पो धोएर नि जाँदैन त, अब हातहरूको कालो त धोएर गइहाल्छ नि। ए सानो बोको पाली राति ठुलो भयो खसी, खसी बेची पैसा आयो फिल्म हेरे बाल्कनीमा बसी, त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई, राजेसम्म लाउने बेला कता हराई हराई, हे मकुराले गुड लायो नाखामा, कमिलाले टोकिदियो आँखामा, सुन हो कि फलाम सत्ताइस वर्षको उमेरको हुनुभएछ, यो उमेरसम्ममा तपाईँले धेरै पीडाहरू भोगिसक्नु भएको छ है? हजुर भोग्यो नि, अब पीडा त सानै उमेरमा, अब भन्यो नि मेरो उमेरको साथीहरू कति खुसी भएर हिँड्छन् है, आफू त सधैँ यस्तै, अब साथीभाइहरूको देख्दा होइन मेरो नि यस्तो भएको हुन्थ्यो जस्तो हुन्छ। अब कस्तो के घर परिवारले के तपाईँलाई नराम्रो भनेर के लालछनाहरू लाउने त्यस्तो के? नराम्रो त अब दुख बिमारी भइन्छ है, बिमारीहरू हुँदाखेरि पनि नाटक गरियो भन्ने, अनि उनीहरूले सधैँ उनीहरूको काम मात्रै गरेर बस्नुपर्ने, माइत नै कहिले आउन राम्रोसँग पाइन्थेन, वर्षमा एकचोटि माइत पनि बल्ल बल्ल रोएर कराएर बल्ल बल्ल आउन पाइन्थ्यो, त्यही पनि आएन, दुई दिनमै फर्केर जानुपर्ने। कहिले माया नमारे मेरा शिर फुल, दुधारै मन पारे मेरा शिर फुल, कहिले माया नमारे मेरा शिर फुल, दुधारै मन पारे मेरा शिर फुल, क्यारे सौछौ घरी घरी खुसी राख्लु जुनी भरी, क्यारे सौछौ घरी घरी खुसी राख्लु जुनी भरी, तम्रै बाटो हेरी हेरी बस्या कि छु दैलो कुरी, कहिले माया नमारे मेरा शिर फुल, दुधारै मन पारे मेरा शिर फुल। कहिलेकाहीँ त्यस्तो सपना देख्नु भएको छ गीत आफूले रेकर्ड गरेर बजारमा आएको, स्टुडियोभित्र गीत रेकर्ड गरिरहेको त्यस्तो हुन्छ नि सपना देख्ने? सपना त अब सोच्ने भएपछि त सपना त यसै देखिहाल्यो नि, अनि त्यो सपना देखेर बिउँदा त उज्यालै नहोस्, त्यो सपना एकदम विपना भइदियोस् जस्तो उठ्नै नपरोस् जस्तो लाग्छ नि, नपरोस् भन्ने जस्तो लाग्यो, सपना होइन कि विपनै भइदिइरहोस् जस्तो हुने कि, त्यस्तो हुन्थ्यो। यो मादलमा खरी लाउने काम चाहिँ कति गाह्रो छ? गाह्रो छ नि, अब
कहिले यस्तो झरिदिन्छ, लाउँदा लाउँदै खरीहरू सबै झरिदिन्छ, अनि हातहरूमा पाल पर्छ यस्तो यस्तोमा अमलाहरूमा, अनि हातहरू यस्तो यस्तो पाहुराहरू पुरै दुख्छ। एक दिनमा कतिवटा मादलमा खरी लाएर भ्याउनुहुन्छ? एक दिनमा 6-7 लाउँछु, कहिले कहिले चाहिँ 7-8-10 लाइन्छ। अब त नेपाली नारीहरूको महान पर्व तिज नजिकिरहेछ होइन, यति बेला त नाचगान हुन्छ, मादलहरू त धेरै बिक्री हुन्छन् होला है? हजुर हुन्छ, यो तिजमा नि एकदम धेरै हुन्छ, अब तिजबाट तिहारसम्म चाहिँ मादलको धेरै नै बिक्री हुन्छ। तपाईँलाई मादलवाली रीता भनेर चिनाउँदा हुन्छ? अब आफूले गर्ने काम अब हुन्छ किन नहुने। मान्छेहरूले जस्तो के काम गर्छस् भन्दा तपाईँहरूले के भन्नुहुन्छ? मैले यही मादलमा खरी लगाउँछु भन्छु, कोठामा बसेर लगाउँछु, कहिले कहिले चाहिँ यहीँ आएर पनि लगाउँछु। ए भनेपछि तपाईँले कोठामा पनि मादल धेरै राख्नु भएको छ? हजुर छ, कोठामै बसेर पनि खरी लगाउनुहुन्छ? लगाउँछु। ए भनेपछि कहिलेकाहीँ यो कारखानामा आउन सकिएन भने चाहिँ कोठामै बसेर हो मादल लगाउने? कोठामै बसेर लगाउँछु, भाइ छ, भाइले सामान हो कोठामा ल्याइदिन्छ अनि त्यहीँ बसेर लगाउँछु। ल एउटा फेरि मिठो गीत सुनौँ है। कुन गीत सुन्ने? चिना रेखा भन्ने गाउँछ। चिना रेखा के देखाउन म भाग्य फेरौला, तिमी बिहान साझा मेरो तिम्रै बाटो हेरौला, हो तिमी बिहान साझा मेरो तिम्रै बाटो हेरौला। गीत यति मिठो गाउनु हुँदो रहेछ, मादलमा खरी लाउन सिपालु हुनुहुँदो रहेछ, मादल बजाउन आउँछ कि आउँदैन? हल्का आउँछ, अलिअलि आउँछ। हजुर सुनौँ न मादल बजाएको। बनिसकेको मादल कुन छ? रिताजीले मादलमा खरी मात्रै नलाएर मादल बजाउन पनि सिपालु हुनुहुन्छ भन्ने कुरा आयो, मादल बजाउँदै कुन गीत गाउने? तिज पनि नजिकै छ कि तिजको गीत गाइदिने कुनै? तिजको गीत नै हुन्छ। पनि यति मिठो गाउनु हुने रहेछ, खरी पनि मादलमा कस्तो राम्रो, यो सबै तपाईँले लगायो खरी होला है, अनि मादल पनि मिठो बजाउनु जान्नुभएको रहेछ। यतिका दिनसम्म कहाँ हराउनु भएको थियो अनि तपाईँ खै त कुनै पनि मिडियामा अन्तर्वार्ता पनि आएन, देखिएन? यस्तो मिठो गीत गाउन जान्ने मान्छे त गीत रेकर्ड गर्ने, गीत गाउन अगाडि अगाडि सर्नुपर्ने हो, मादलमा खरी लाएर मात्रै बस्नुभयो? हजुर अब त्यही नै भनौँ, अब खासै बाहिर हिँड्न नि त्यति पाइँदैन, अनि घरमै बस्ने, अब गीतहरू गाउन पनि त्यस्तो रहर त धेरै नै छ मनमा, मनमा रहर भएर पनि आफ्नो रहरलाई मारेर बस्नुपर्ने त्यस्तो बाध्यताहरू थिए, त्यही भएर नै अनि भित्रै बस्ने, गाउने, गुनगुनाउने। भनेपछि मादलमा खरी लगाउँदासम्ममा कतिवटा, लगभग कतिवटा गीतहरू गाएर भिन्छन्? अब एउटै गीत मन पऱ्यो भने एउटै गीत 3-4 नि गाइदिन्छु। हजुर भनेपछि यहाँको माहौल त धेरै रमाइलो होला होइन? हेलो दाई,
यहाँको माहौल त एकदम रमाइलो होला होइन, उहाँले गीत गाउँदै मादल बनाउँदै है रमाइलो छ। अनि भाइ दिदी कस्तो लाग्छ? राम्रो लाग्छ मलाई। तपाईँहरू त आफ्नै दिदी दिदी भाइ जस्तो देखिनुहुन्छ यसो हेर्दा हो। ए आफ्नै भाइ हो? मेरो मामाको छोरा हो। ए मामाको छोरा? हजुर, उसैको कारणले नै मैले अहिले यो काम गरेर बस्न पाइरहेको छु यहाँ। ऊ हुन्थेन भने त अब यो काठमाडौँमा चिनेको मान्छेहरू पनि कोही पनि छैन, सबै नौलो। अब काम गरेर अरू काम गर्न पनि अब कि त अब धेरै पढेको हुनु पर्यो, अब यही काम भएर नि बाबुलाई पढाउने अनि घरको सबै कुराहरू गर्न अलिक सजिलो भएको छ। पुगिरहेछ अलिअलि खर्च? पुग्न अब अलिअलि पुग्छ, नपुगेको मम्मीहरूले दिदीहरूले अलिअलि पठाइदिनुहुन्छ। एउटा मादलमा खरी लागेको कति पैसा कमाइन्छ कि महिनावारी हुन्छ कस्तो हुन्छ? महिनावारी भन्नाले नि मैले गोटाको हिसाबले गर्छु, एउटामा खरी लगाएको चाहिँ 200 दिनुहुन्छ, ठुलोमा 200 दिनुहुन्छ, अनि योभन्दा सानो खालको मादललाई चाहिँ 150 दिनुहुन्छ। एउटा एउटामा खरी लगाएको होइन, दिनभरि मादलमा खरी लाउनुहुन्छ, हात त यसै गरी कालो भइरहन्छ होला होइन, यो कालो जान्छ कि जाँदैन? हजुर जान्छ, अब कालो खरी नै कालो हुन्छ, अब यसमा लाउनु पर्ने त्यही भएपछि हातहरूमा लाग्छ, खुट्टाहरूमा त्यो बस्दा त्यो गुन्द्रीहरूमा नि लाग्छ नि त, अनि खुट्टाहरूमा हातहरूमा लाग्छ, धोयो भने त जान्छ, अब मनको कालो पो धोएर नि जाँदैन त, अब हातहरूको कालो त धोएर गइहाल्छ नि। मनको कालो भनेपछि के मनमा केही पीडा छ क्या जस्तो लाग्यो मलाई यसो बुझ्दा? अब पीडाहरू त धेरै नै छन्, अब मैले होइन अघिदेखि यसो ख्याल गरिरहेको छु, मान्छे यसो बाहिरबाट हेर्दा राम्री देखिए पनि होइन, यो मनमा चाहिँ पीडा धेरै छ कि? तपाईँले भर्खर भन्नुभयो मनको कालो पो जाँदैन हातको कालो जान्छ भन्नु नि, मनमा छ है धेरै दुःख छ पीडा छ? छ नि दुःख छ, अब सानैबाट दुःख पाइयो, त्यस्तो सुखको अनुभव गर्न केही पनि पाइएन, अनि दुःख नै छ जन्मेदेखिबाट दुःख, अहिलेसम्म पनि दुःख नै छ। कस्तो दुःख भन्नाले? अब हजुरको बिहे भएको छ? हजुर छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ? श्रीमान आफ्नै घरमा हुनुहुन्छ। तपाईँहरूसँगै हुनुहुन्न? छैन छैन, ऊ आफ्नो घरमा, म चाहिँ माइत आएर बसेको, अनि माइतमा पनि अब बा आमाको त सबैको राम्रो भइन्छ नि त, बाहिर मान्छेले नराम्रो सोच्ने, अनि त्यही भएर अब माइतमा बस्नुभन्दा आफू दुवा गरेर खान्छु भनेर अनि काठमाडौँ आएको म। श्रीमानले छाड्नु भएको र छाड्नु भएको नै भने नि भयो, अब के वास्ता गर्नुहुन्न श्रीमानले? गर्नुहुन्न श्रीमानले वास्ता नगरेपछि तपाईँ माइत गएर बस्न थाल्नुभयो, माइतीमा पनि धेरै बस्दा दुनियाँले के भन्ला समाजले के भन्ला भन्ने भएर आफैले केही काम गरेर खान्छु भनेर तपाईँ यसरी मादल बनाउने काम गर्नु थाल्नु भएको हो? हजुर काठमाडौँ आएर अनि यही काम गरेर अब जानेको थिएँ मैले, मम्मीहरूले पनि यही काम गर्नुहुन्थ्यो पहिल्यैदेखिबाट, ड्याडी मम्मीहरूले नि, अनि बिस्तारै बिस्तारै उनीहरूले गरेको देखेर सिकेँ, धन्न त्यतिखेर यो काम सिकेँ र अहिले मलाई सजिलो भएको छ नि त। घरमा पनि मम्मी बुवाले मादल बनाउनुहुन्छ? हजुर बनाउनुहुन्छ। ए सानैदेखि सिक्नु भएको तपाईँले यो काम? हजुर। अनि हजुरको बच्चा बच्ची छन्? हजुर छ, नानी बाबु। नानी र बाबु? हजुर। ए दुईवटा बच्चा, अहिले कहाँ हुनुहुन्छ नानी बाबुहरू? नानी मामा घरै बसेर पढ्छ यहीँ धादिङ। हजुर। अनि बाबु चाहिँ मैसित छ, मैले राख्छु, दुईवटालाई अब गर्न, अब आफ्नो केही नभएपछि त दुईवटालाई पढाउन नि त गाह्रो हुन्छ नि त, अनि नानी चाहिँ मम्मी भाइलाई लिएर जानु, भाइलाई लगेर पढाउनु, म यहीँ मामा घर बसेर पढ्छु भन्यो, अनि बाबुलाई लिएर आएर यहीँ पढाएको छु, नानी चाहिँ मामा घरै बसेर पढ्छ। तपाईँ कति वर्ष पुग्नुभयो रिताजी? म 27 वर्ष पुगेँ। 27 वर्षको उमेरको हुनुभएछ, यो उमेरसम्ममा तपाईँले धेरै पीडाहरू भोगिसक्नु भएको छ है? हजुर भोग्यो नि, अब पीडा त सानै उमेरमा, अब भन्यो नि मेरो उमेरको साथीहरू कति खुसी भएर हिँड्छन् है, आफू त सधैँ यस्तै, अब
साथीभाइहरूको देख्दा मेरो नि यस्तो भइदियो हुन्थ्यो जस्तो हुन्छ अब आफ्नो भाग्यमा जस्तो लेखेछ त्यो सब आफूले भोग्नै पर्छ खुसी खोजेर पनि भएन नि त आफ्नो भाग्यमै नभएपछि त त्यस्तै नै हो तपाईँ अहिले काठमाडौँमा एक्लै बसिरहनु भएको छ बच्चा आफ्नो छोरासँग हजुर बाबु र म बस्छौँ एउटा कोठा लिएर बस्नु हजुर कहिलेकाहीँ यस्तो जिन्दगीमा आफूले पाएका पीडा दुःख सम्झेर एक्लै कोठामा कोठा बन्द गरेर चिच्याई चिच्याई पनि रुन मन लाग्छ लाग्छ नि कति लाग्छ अब काठमाडौँ आएर सुरुमा बसेपछि बस्दाखेरि अब सबै नौलो है कोही पनि नभएको जस्तो कि एक्लै भएको जस्तो अब बच्चा अब के गरौँ भने नि अब बच्चाहरू छन् बच्चाहरूको बिचल्ली हुन्छ कि भन्ने सोचेर केही नराम्रो बाटोतिर हिँड्न पनि सकिनँ अनि गाह्रो त धेरै गाह्रो हुन्छ भयो अहिले चाहिँ अलि कामहरू पनि गर्छ अनि कामहरू गर्दा नि आफूलाई अलिकति सजिलो भए सुरु सुरुमा त एकदम धेरै गाह्रो भएको बच्चा बच्ची नभएको भए होइन हजुर जिन्दगी तपाईँ नराम्रो के कदम उठाउने त्यस्तो केही सोच्नु भएको थियो तपाईँले भर्खर भन्नुभयो नि हजुर नराम्रो अब सोच त आएको बच्चाहरू नहुन्थ्यो भने जेसुकै हुन्थ्यो एउटा ज्यान जा फालिदिन्छु भनेर सोचे कोसिस पनि गरेको तर बच्चाहरूले गर्दाखेरि त्यस्तो बाटो रोज्नै सकिनँ अब जेसुकै हुन्छ बच्चाहरू छन् अब तिनीहरू बच्चाहरूकै लागि बाँच्नुपर्छ भन्ने भयो मनमा अनि अहिले यसरी नै ठिकै छ अहिले जिन्दगी के रहेछ र दुःखै दुःख छ भन्ने हिसाबले जिन्दगी त्याग्छु भन्ने पनि सोच्नुभयो तपाईँले कुनै समय सोचेको अनि पछि बच्चाहरू आँखामा आउने कि बच्चाहरू मैले के नराम्रो बाटो रोजेँ भने बच्चाहरूलाई के होला तिनीहरूको भविष्य के होला आफूले त दुःख पाएँ नि त भोलि मेरो बच्चाहरूले पनि मैले जस्तो दुःख पाउँछन् कि भन्ने सोचेर त्यस्तो नराम्रो बाटो रोज्न सकिनँ त्यस्तो त कहिले नसोच्नु होला हेर्नु आज तपाईँले दुःख गरेर छोराछोरीलाई हुर्काउनु भयो भने अब त केही वर्षमा छोराछोरीले नै तपाईँलाई पाल्छन् नि होइन छोराछोरीको लागि भए पनि छोराछोरीको भविष्यको लागि भए पनि तपाईँले जुन काम गरिरहनु भएको छ केही छैन काम भन्ने कुरा सानो ठुलो केही हुँदैन मादल बनाउने मान्छे सानो कार चढ्ने मान्छे ठुलो भन्ने होइन बिजनेसम्यान ठुलो भन्ने त्यो बिजनेसम्यान भएका व्यक्तिहरू ठुला ठुला ब्याङ्कमा काम गर्ने व्यक्तिहरू ठुला ठुला व्यक्ति हुन् मादल बनाउने व्यक्ति साना व्यक्ति हुन् भन्ने यी कुराहरू कहिले दिमागमा सोच्नु पनि हुन्न र यो कहिले पनि सोचेर राख्नु हुन्न काम भन्ने कुरा कहिले पनि सानो पनि हुन्न कहिले पनि ठुलो पनि हुन्न तपाईँले आज जुन काम गरिरहनु भएको छ यही कामले तपाईँलाई चिनाउँछ आज तपाईँले यही काम गर्दा गर्दै तपाईँ हाम्रो भेट भएको छ सारा दर्शकहरूले आज तपाईँलाई एउटा मादलवाली रिता भनेर चिन्ने एउटा परिचय तपाईँले पाउँदै हुनुहुन्छ होइन अब तपाईँलाई गीत गाउने अवसर गीत गाउने ढोकाहरू पनि खुल्छन् मलाई पूर्ण विश्वास छ दर्शकहरूको माया साथ रह्यो भने त्यो पनि तपाईँलाई प्राप्त होला होइन अब बरु एउटा मिठो गीत सुनौँ है हुन्छ अब फेरि एउटा मिठो गीत सुनौँ है हुन्छ हुन्छ कुन गीत सुन्ने म राम्रोसँग गरिथे घर मैले भन्ने छोराले जे गरे नि माफ रहेछ छोरी भएर जन्मिनु पाप रहेछ छोराले जे गरे नि माफ रहेछ छोरी भएर जन्मिनु पाप रहेछ राम्रोसँग थे घर मैले आमा हो नराम्रो बनायो घर मैले आमा हो न गाउन सकिन्न तपाईँले जुन आफ्नो पीडा सुनाउनु भयो नि अनि यो गीत गाउनुभयो कस्तो कति न मजा लाग्यो मलाई त त्यो साँच्चै म यो तपाईँ बनेर यो सोच्ने हो भने जिन्दगीमा तपाईँले भोगेका ती पीडाहरू कस्ता थिए होलान् श्रीमानबाट घर परिवारबाट
धेरै अपहेलित भन्नुभयो तपाईँ, कस्ता कस्ता किसिमका दुःखहरू पाउनु भएको थियो अलिकति त भन्न मिल्छ? कस्ता किसिमका दुःखहरू दिन्थ्यो? अब भन्न त अब त्यो कुराहरू मलाई खास कोट्याउन मन त छैन, अब त्यो कुराहरू गरेर आफ्नो मन मात्रै दुख्ने हो, अनि त्यही भएर अब त्यो कुराहरू छोडेर अलिकति आफू अगाडि बढिसकेँ म है, त्यो कुराहरू चाहिँ मलाई गर्न चाहिँ खासै मन छैन अब। तपाईँको त्यही पनि तपाईँको श्रीमानले होइन हजुर कस्तो के घर परिवारले के तपाईँलाई के नराम्रो भनेर के लालचनाहरू लाउने त्यस्तो के? नराम्रो त अब दुख बिमारी भइन्छ है, बिमारीहरू हुँदाखेरि पनि नाटक गरियो भन्ने, अनि उनीहरूले सधैँ उनीहरूको काम मात्रै गरेर बस्न पर्ने, माइत नै कहिले आउन राम्रोसँग पाइन्थेन, वर्षमा एकचोटि माइत पनि बल्ल बल्ल रोएर कराएर बल्ल बल्ल आउन पाइन्थ्यो, त्यही पनि आए नै दुई दिनमै फर्केर जानुपर्ने, उताबाट फोन गरेर कराइहाल्ने आइज भनेर, त्यस्तोहरू गर्ने। अब बच्चाहरू बिरामी हुँदाखेरि पनि अब औषधि उपचार गर्नु पर्यो, अब त्यो सबै को जिम्मेवारीहरू नलिने, अब एउटा बाउ भइसकेपछि सबै कुराको जिम्मेवारी बोक्नु पऱ्यो नि त, आफ्नो बच्चा छ, आफ्नो श्रीमती छ होइन, आफ्नो परिवार छ भनेर बुझ्नुपर्ने, अब त्यस्तो कुराहरू कहिल्यै बुझेन, सधैँ अब यस्तो पैसा बच्चा बिरामी भयो पैसा चाहियो हस्पिटल लानु पऱ्यो भन्यो भने तेरो माइत फोन गर, तेरो बालाई सोध, तेरो आमालाई भन, त्यस्तो त्यस्तो भन्ने, अनि सधैँ आफू बिरामी सधैँको ज्यान एउटै हुँदैन नि त, अनि त्यस्तो त्यस्तो भन्ने, अनि खालि निस्केर जा तँलाई बस्न मन छैन नि तेरो माइत गएर बस त्यहाँ बस्नु पर्दैन भन्ने, अनि सधैँभरि त्यस्तो त्यस्तो भनेको भने गरेपछि अनि बस्न पनि मन नलाग्दो रहेछ के, बरु जेसुकै हुन्छ आफू दुःख गरेर खान्छु, दुःख पाए नि पाउँछु सुख पाए नि पाउँछु म बस्दिनँ भनेर मम्मीलाई बोलाएको थिएँ, मम्मी वहीँ जानुभएको थियो घरै, अनि मम्मी गएर अनि लिएर आउनु भएको, लिएर आउँदाखेरि पनि मम्मी वहाँ जाँदाखेरि पनि उनीहरूले कसैले केही पनि भनेनन् कि, अब हाम्रो बुहारी हो, मेरो बुढी हो, मेरो बालबच्चा हो भनेर उनीहरूले पनि भनेनन्, अब राम्रो बाटोतिर उनीहरू लाग्नै खोजेनन्, अनि मम्मी र म भएर अनि राति 6 बजे उहाँबाट गाडी रिजर्भ गरेर अनि आएको हामी यहाँ दादी। कुराकानी त गर्दै गरौँला, अब फेरि एउटा मिठो गीत सुनाम है। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो, आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्ख छ मेरो, केशभरि मधुमास, लाले लजाउने ओठमा मेरो, बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। कस्तो राम्रो, कति मिठो स्वर। तपाईँलाई गायिका बन्न मन छ? एकदम सानैदेखिको सपना मेरो, मेरो मम्मीको पनि सपना एकदम धेरै छ, मेरो मम्मीले नि गीत गाउनुहुन्थ्यो, अनि आफूले सपना पुरा गर्न नसके पनि मेरो छोरीले पुरा गर्छ कि भन्ने थियो नि त मम्मीको मनमा, तर त्यो सपना पुरा गर्न मैले सकिनँ पहिला है, अहिले चाहिँ अनि केही हुन्छ कि केही गर्न सक्छु कि यो बाटोहरूमा लागेर भनेर अनि यो बाटोतिर लागिरहेको छु। सङ्गीत पनि एकदमै मनपर्छ, अब बजाउँदै गाउँदै त्यस्तै गर्छु, कोठामै बसेर गर्ने हो फेरि अब। आफ्नो रहर इच्छा चाहना मादल बनाउँदै अनि मादलमा खरी लगाउँदै अब मादल कस्तो बन्यो भन्ने मादल बजाउने अनि गीत गाउने त्यसरी पुरा गरिरहनु भएको छ। हजुर त्यसरी नै हो। गीत रेकर्ड गर्न तपाईँले पाउनुभयो भने नि खुसी हुनुहुन्थ्यो एकदम धेरै, म त त्यो दिन म जति खुसी त को नै हुन्छ होला। कल्पना गर्नुभएको छ गीत रेकर्डिङ? वाओ। अनि म त एउटा मेरो सपना, मेरो मम्मीको सपना है सबै पुरा हुने थियो,
खुसी कति हुने थिए मेरो मम्मी मेरो बाबाहरू स्टुडियोभित्र स्टुडियोभित्र प्रवेश गरिरहँदा त्यो कल्पना गर्नुभएको छ त्यो छेड कस्तो हुन्छ सोच्नै सकिँदैन त्यो त अब कसरी भनौँ एकदम धेरै खुसी हुन्थेँ म त एकदम धेरै हजुर तपाईँको स्वर दर्शकहरूले रुचाउनु भयो मन पराउनु भयो भने कुनै नौलो कुरा छैन कुनै ठुलो कुरा छैन तपाईँ यहीँ काठमाडौँमै हुनुहुन्छ अझ सजिलो तपाईँलाई स्टुडियोसम्म पुर्याउनको लागि हामी पुनः फेरि फर्केर तपाईँलाई लिनका लागि यो कारखानामा तपाईँसँगै तपाईँ एउटा मादल पनि लिएर हामी स्टुडियोमा प्रवेश गर्न पाऊँ होइन म भगवान्सँग यही कामना गर्छु दर्शकहरूको माया बहिनी रितालाई दिनुहोला बहिनी रितालाई आज तपाईँहरूको माया साथको खाँचो छ यदि बहिनी रितालाई तपाईँहरूले मन पराउनु भयो रुचाउनु भयो भने तिज पनि नजिकै छ के थाहा होइन बहिनीको आवाजबाट तिजका गीतहरू अहिलेका तिजका गीतहरू तपाईँले सुन्न पाउनुहुनेछ बहिनीको आवाजमा सजिएका तिजका गीतहरूमा के थाहा तपाईँ छमछमी नाच्न पो पाउनुहुन्छ कि है कहिलेकाहीँ त्यस्तो सपना देख्नु भएको छ गीत आफूले रेकर्ड गरेर बजारमा आएको स्टुडियोभित्र गीत रेकर्ड गरिरहेको त्यस्तो हुन्छ नि सपना देख्ने सपना त अब सोच्नै भएपछि त सपना त यसै देखिहाल्यो नि अनि त्यो सपना देखेर बिउँदा त उज्यालै नहोस् त्यो सपना एकदम विपना भइदियोस् जस्तो उठ्नै नपरोस् जस्तो म त त्यो सपना होइन कि विपनै भइदिइरहोस् जस्तो हुने कि त्यस्तो हुन्थ्यो है हजुर कस्तो ठ्याक्कै कस्तो सपना देख्नु भएको छ भन्नु न कुनै एउटा सपनाको विषयमा पनि हामी थोरै सुनौँ तपाईँको अब तपाईँले अब भोजराज सर भनेपछि अब सबैले चिन्ने है अब बच्चादेखि बुढाहरूसम्मले नि चिन्नुहुन्छ नि त तपाईँलाई अनि अब मोबाइलहरूमा नि हेरिरहन्छु मैले अनि हजुरले चाहिँ धेरै यस्तो म जस्तो पछाडि परेर बसेका प्रतिभाहरूलाई बाहिर ल्याउनु भएको छ नि त अनि त्यो देख्दा अनि ओहो मलाई नि यो दाइले यस्तो गरिदिनु हुन्थ्यो यो दाइलाई मैले भेट्न पाएन हुन्थ्यो कहिले होला अन्त ए भगवान् भन्दै बस्थेँ क्या म ए भगवान् मेरो त्यो दिन कहिले आउला भन्दै बस्ने त्यस्तै त्यस्तै गरेर बस्थेँ अनि सपनाहरू पनि त्यस्तै त्यस्तैहरू नै देख्ने अब गीत गाउने अब बजा म त मादल पनि बजाएको देख्थेँ गीत गाउँदै बजाउँदै गरेको नि देख्छु मैले त हजुर तपाईँको यो सपना साँच्चीकै हकिकतमै पुरा होस् वास्तविकता बनोस् तपाईँका ती सपनाहरू म कामना गर्छु भगवान्सँग र दर्शकहरूसँग बहिनीलाई धेरै धेरै माया गरिदिनु होला भनेर म त्यो पनि भन्न चाहन्छु अब हामी अन्तिम अन्तिमतिर पनि छौँ एक दुईवटा अझै गीतहरू सुनिरहँ जस्तो लागिरहेछ सुनाउने हो अझै हुन्छ सुनाउँछु ल कुन गीत गाउने त कहिले माया नमारे मेरा सिरफुला भन्ने गाउँछु ल कहिले माया नमारे मेरा सिरफुला दुधारै मन पारे मेरा सिरफुला कहिले माया नमारे मेरा सिरफुला दुधारै मन पारे मेरा सिरफुला क्यारे साउँछौ घरि घरि खुसी राख्लु जुनी भरि क्यारे साउँछौ घरि घरि खुसी राख्लु जुनी भरि तम्रै बाटो हेरी हेरी बस्या कि छु दैलो कुरी कहिले माया नमारे मेरा सिरफुला दुधारे मन पारे मेरा सिरफुला ल आहा कस्तो मिठो गीत धादिङको मान्छेले सुदूरपश्चिमको गीत पनि यति मिठो गाउने है ल हुन त गीतको कुनै सीमा हुन्न होइन जहाँको गीत पनि जस्तो पनि आफूलाई मन पऱ्यो भने गाउन सकिन्छ भन्थे हो रहेछ निकै मिठो स्वर लाग्यो बहिनी हजुरको होइन बहिनी भन्नुपर्ने रहेछ है निकै मिठो स्वर लाग्यो ल अब के भन्छ त्यहाँले के साउजी हो तपाईँ सानो बोको पाली राति ठुलो भयो खसी खसी बेची पैसा आयो फिल्म हेरे बाल्कनीमा बसी त्यही बेलामा गुन्डा आयो रेखा थापा कराई राजेश मलाउने बेला
कता हराई हराई हे मकुराले गुड लायो नाखामा कमिलाले टोकिदियो आँखामा सुन हो कि फलाम मिठो गीत गाउनु हुँदो रहेछ होइन. अब तपाईँलाई अब कतैबाट अवसर मिल्यो, दर्शकहरूले मन पराउनु भयो तपाईँको स्वर भने पक्कै पनि हामी खुसीको खबर लिएर छिट्टै आउनेछौँ. अब जाँदा जाँदै यो भिडियो हेर्नुभएका दर्शकहरूलाई केही भन्नु छ? हजुर, अब मेरो भिडियो हेर्नेहरू सबैजनालाई म चाहिँ के भन्न चाहन्छु भने अब म पनि अब केही गर्छु भनेर काठमाडौँ आएको हो. काठमाडौँ आएर बसेको अब यही गीत सङ्गीतलाई अगाडि बढाउँ कि भनेर नै यहाँसम्म आइपुगेको छु. सबैजनाले मन पराइदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, अनि केही आफ्नो गल्तीहरू केही छ भने भनिदिनु होला, त्यो गल्तीलाई मैले सुधार्ने छु. अनि त्यही नै हो भन्ने हुन्छ. अहिलेलाई भने हामी यहाँबाट बिदा हुन्छौँ.